खै त रामचन्द्र कहाँ हरायो? सुगम श्रेष्ठ, सिद्धार्थ, सुसन कार्की, तिमीलाई क्वेसन पनि पढ्न आउँदैन है क्या? यो समीकरणले पनि भिडियो मैले आजसम्म समीकरणले भिडियो अन गरेर देखाएको छैन है। समीकरण, डु यु वान्ट मी टु कल योर प्यारेन्ट्स राइट नाउ? Okay, now in this question you are asked to find out the value for A union B in listing method. Same idea, what does the listing called? Listing method भन्नाले कस्तो खालको मेथडलाई लिस्टिङ मेथड भन्छ ल भन त? म्याम लिस्ट बनाउने। अनि अब यो क्वेशनमा तिमीसँग छ, can you tell me यो क्वेशनमा यो स्क्रिनमा यसमा नै एउटा कुनै चाहिँ लिस्टिङ मेथडलाई लेखा छ, कुनै नम्बरमा लेखा छ, कुन चाहिँ सेटमा लेखा हो? टेल मी। A B C D E F G H I J K स्क्रिनमा छ ल। 2 number 3 number। Yes, very good. 2 number and 3 number 4 number। Yes, 3 number. No. 2 or 3 is written in listing method because all the elements are listed here in curly brackets. And what about 4 number? 4 number ma set is written in which form? हेर त? Set builder method. यसरी चाहिँ if we write any set, this method is known as set builder. Okay. So now let's get अब हाम्रो क्वेशनमा के भनेछ त्यो हेरौँ है त? Okay ma'am. First, okay, now so we have in this question you have to find out the value for A union B. यसमा अब हामीलाई coordinate है, elements we need to write down the elements for the set A. So let me ask you, all these questions are already known to from your previous classes. 6 मा पनि पढ्यौ, 7 मा पढ्यौ, 8 मा पनि पढ्यौ है। अब यो क्वेशन को लागि ओके रिदम भयो। मैम मिस्टेक। ओके ल यसमा यो क्वेशनमा A युनियन B को भ्यालु कति हुन्छ होला? What will be the elements for the set A union B? 1 3 5 6 7 3 5 6 1 2 3 5 7 Yes. Okay, A union B भन्नाले look at the figure very properly है। A union B भन्नाले A र B मा भएको yes A र B मा भएको complete element लाई A union B भनेपछि यो फिगर भित्र भएको यो सर्कल भित्र भएको सबै एलिमेन्ट B मा A union B हो राइट? So अब यसमा तिमीले कुन कुन लेख्छौ? You have to write down in order 1 2 3 5 6 7 8 5 7 8 6 अनि 7 एलिमेन्ट्स। अब यति भयो, फर्स्ट टु आन्सर है यहाँ हेर। एन्ड राइट द फलोइङ सेट्स बाइ लिस्टिङ मेथड भनेछ, यो यसको आन्सर यो सिधो। अब अर्कोमा के भन्छ? एन्ड अपरेशन्स एन्ड एक्सप्रेस देम इन सेपरेट भेन डायग्राम। अब यसको लागि भेन डायग्राम के त? यसको लागि यो भेन डायग्राम बनाउने, यस्तो फिगर बनाउने अनि A B को साइज सेट गर्ने। ओके, हरेक क्वेशन को लागि छुट्टा छुट्टै बनाउनु रे भेन डायग्राम। ए मैम क्वेशन चाहिँ ये भयो, छुट्टा छुट्टै बनाउनु पर्ने। यस, सो यु हैव कतिवटा छ गनम है यहाँ 1 2 3 4 5 6 7 बनाउने छु। यस भयो। यहाँसम्म कसैलाई केही डाउट छ? छैन मैम। ओके, यु डोन्ट ह्याभ। ओके, भेरी गुड। ल अब अर्को A इन्टरसेक्सन B। अब म सोध्छु है तिमीहरूलाई, A इन्टरसेक्सन B भनेको यसमा कुन वटा भ्यालुज फर A इन्टरसेक्सन B? ल म कसलाई सोध्छु भने 8 2 8 6 2 6। ओके 8 A इन्टरसेक्सन बिचको यो पार्ट हैन? हो मैम। ओके भनेपछि तिमीले यसमा लेख्दाखेरि चाहिँ यु आर गोइङ टु म्याम यसमा भेन डायग्राम नै बनाउनु पर्छ है। यस, यू क्यान सी द क्वेशन। क्वेशनमा के भनेछ? हरेक क्वेशनमा के भनेछ? एक्सप्रेस देम इन सेपरेट भेन डायग्राम भनेछ। भनेपछि
बाइसेडी 1 को लागि एकचोटी बनाउने, फेरि 2 को लागि एकचोटी बनाउने। ओके, 2 नम्बरको लागि भेन डायग्राम कस्तो बन्छ त? यस्तो बन्छ। सेम बनाउने, एभ्रिथिङ ड्र द सेम, जस्ट द सेडिङ डिफरेन्ट है, खाली सेडिङ हुन्छ। ल, दिस इज A intersection B. Okay, now can you find out A union B complement? 4 9 10 4 9 10, very good. 4 9 10, 4 9 10 में यो सर्कल भन्दा बाहिरको एलिमेन्ट्स आर A union B. So you can write 4 9 and 10. Okay, यसको लागि भेन डायग्राम कसरी बनाउने? 4 9 10 जुन ठाउँमा छ त्यो ठाउँमा सेट गरिदिने भनेपछि सर्कल भन्दा बाहेक बाहिर सर्कलको बाहिर पार्टलाई सेट गर्ने। दिस विल बी द भेन डायग्राम फर A union B complement. Okay, okay, so like this you can find out. Okay, okay, this is for A union B complement को भेन डायग्राम यस्तो हुन्छ। अब now find A intersection B complementary, कुन चाहिँ हुन्छ होला? A intersection B complement भन्नाले 8 2 6 होइन, अरु सबै। ओके, यस, भेरी गुड। यो A इन्टरसेक्सन, यो जुन चाहिँ मैले यहाँ कलर गरिरहेको छु नि, यो भन्दा बाहेक अरु सबै, यो कलर गरेको बाहेक बाँकी सबै भनेको 1 3 4 5 7 9 10 यसको लागि तिमीले भेन डायग्राम कुन कसरी ड्र गर्छौ त? यो सबै पार्टलाई सेट गर्ने। कुन पार्टलाई सेट गर्ने यहाँ है? A लाई B लाई अनि बाहिरलाई। यस, सबै पार्टलाई गर्ने, सबैलाई गर्ने है, एक्सेप्ट बिचको पार्टलाई। बिचको भागलाई छोडेर बाँकी सबै सेट गर्ने। यसरी यसरी सेट गर्ने। ल, यसरी सेट गर्ने भयो। यसलाई पनि सेट गर्ने। all unit is set except 8 2 यसरी चाहिँ this will be the Venn diagram for A intersection B complement. Okay, भयो म्याम। अब A माइनस अहिले यसलाई लास्टमा हेरौँ है त। ल, अब यो A minus B हुन्छ 1 3 यस। A minus B भनेको 1 यो A को मात्रै पार्ट, किनकि यो पार्ट भनेको त B सँग कमन छ हैन, त्यही भएर नगर्ने। सो वी विल only Ma'am, 1 and 3. Yes, so the elements for this will be मैम B मा नभएको, A मा मात्रै भएको के B मा भएको। कुन? मैम यो A minus B मतलब 1 3 1,3 minus 7,5 गर्न मिल्दैन हैन? किन 7 किन गर्नु? यो A minus B भनेको 1 3 आउँछ, only A हो के? only A। अनि तिमीले चाहिँ only B भन्देको भए 5,7 ओके, बुझे मैम? ठीक कान्दिस त। ओके, ल अब आऊ U minus A complementary, U minus A complementary 6 8 1 2 3 6 7 मान्छे त्यो त मैले त्यही रूपमा त मेस गरेर हैन। U minus A complement ग्रुपमा थर्का न। शुभम भट्टराज भण्डारी। yes ma'am Okay, so what will be the value for U minus A complement? 1 2 3 6 8 1 2 3 6 8 Yes. Okay. अब पहिला हेर्ने, first of all you need to find out what will be the value for A complement. A complement को भ्यालु चाहिँ कुन हो आइडेन्टिफाई गर्ने है त। A complement भन्नाले के हो त? A भन्दा बाहेक बाँकी सबै हैन त हो? A complement refers to A भन्दा बाहेक बाँकी सबै भन्नाले यो A भन्ने सर्कललाई छोडेर बाँकी सबै भन्नाले 7 5 4 9 म्याम यु मा भएको यिनीहरु चाहिँ A complement भयो। अब फेरि के भने यहाँ U minus A complement, यसको उल्टो
युमा भएको एमा ए कम्प्लिमेन्टमा नभएको सरी यसको ठ्याक्क उल्टो के यु माइनस ए कम्प्लिमेन्ट भन्नाले त्यस्तो एलिमेन्ट्स जुन चाहिँ युमा चाहिँ भएको तर ए कम्प्लिमेन्टमा चाहिँ सरी यु पनि भएको चाहिँ नलिने तर युमा मात्रै भएको कुन 1 3 8 2 6 yes 1 no a complement okay a complement say 4 5 7 9 10 complement say अब a complement ला छोड दिनु पर्यो अब बाकी के 1 2 3 6 8 6 8 गर्ने है यो यसलाई एक्स एड गर्नु सबै 4 किन नि यो 4 ए युनियन भने भए ए सर्कलको बाहेक हुन्छ यसमा 4 हुँदैन नानी किन 7 5 फर्स्ट ए कम्प्लिमेन्ट ओके फर्स्टमा ए कम्प्लिमेन्ट भन्नाले के कुन चाहिँ एलिमेन्ट हुन्छ त्यो सोच ल हेर है म यहाँ लेख्छु तिम्रो हेर है यहाँ लुक एट द स्क्रिन नाउ ओके सो ओके इफ यु आर कन्फ्युज्ड म अब तिमीलाई यो चाहिँ राम्रोसँग बुझाउँछु त्यसपछि यो तिमीले आफै गर्ने है बी कम्प्लिमेन्ट ल तिमीलाई यसरी हेर्न डाउट भएको छ भने यु क्यान डु इट इन सम अदर वे अल्सो सपोज फर्स्ट अफ अल यु सी इज ए कम्प्लिमेन्ट ओके कम्प्लिमेन्ट भन्ने के हो त राइट इट डाउन हियर है ए कम्प्लिमेन्ट भन्नाले यु ह्याभ टु इन्क्लुड अल दोज एलिमेन्ट्स ए कम्प्लिमेन्ट भनेको ए को एलिमेन्ट्स ला छोडेर बाकी सबै लेख्ने सो दे आर 4 7 5 4 5 7 9 10 comma 7 comma 9 10 10 यति यो चाहिँ ए कम्प्लिमेन्ट भयो है ल अब यु हेरौँ यु को एलिमेन्ट्स के हुन्छ यु भने यस यु भने सबै यु भने सबै के भन्नु छ हैन म्याम अघि लेखेको ओके अब यु भनेको सर्कल भित्र र सर्कल बाहिर भएको सबै एलिमेन्ट्सलाई लिस्ट आउट गर्ने ए ओके ओके ल ल नो प्रब्लम 1 2 3 ओके ल 4 5 5 6 7 8 9 7 9 10 8 छ 8 पनि छ 8 9 अब 10 अब तिमीले यस्तो एलिमेन्ट्सहरु इन्क्लुड भनेको चाहिँ हैन म्याम यो होस् ए मा नहोस् ए कम्प्लिमेन्टमा नहोस् ल 4 छ 4 लाई इन्क्लुड गर्न मिलेन 4 लाई काट देऊ 5 पनि इन्क्लुड गर्न मिलेन 5 पनि काट देऊ 7 पनि मिलेन गर्न मिलेन 7 लाई काट देऊ 9 काट देऊ पनि मिलेन 9 र 10 अब बाकी के मिल्यो त के रह्यो 1 2 3 6 8 6 8 त्यो भनेको यो ए हैन त यसलाई सेट गर्नु है ल यसरी यसलाई फाइन्ड आउट गर्न सक्छौ एम अनि यु माइनस बी इन्टरसेक्ट ए इन्टरसेक्ट यो म्याम अर्को को चाहिँ म्याम यो कम्प्लिमेन्ट 7 5 8 2 6 हुन्छ हो म्याम लास्ट नम्बरको हो 2 बी कम्प्लिमेन्ट त के होला त्यसो भए 2 5 6 7 8 ओके ल ल है सुन है फेरि सुन राम्रोसँग सुन ओके फर्स्टमा ए कम्प्लिमेन्ट भनेको के हो त्यो बुझ्नु पर्यो व्हाट इज ए कम्प्लिमेन्ट म्याम ए मा भएको एलिमेन्ट हाउ डु वी गेट ए कम्प्लिमेन्ट यस ए कम्प्लिमेन्ट भनेको के हो त यु डिफरेन्स ए हो म्याम ओके यु माइनस ए भनेपछि तिमीले यस्तो एलिमेन्ट्सहरु लिस्ट आउट गर्नुभयो जुन युमा मात्रै छ एमा भएको एलिमेन्ट्सहरु लेख्न मिलेन यु ह्याभ टु लिस्ट आउट दैट एलिमेन्ट व्हिच आर ओन्ली इन
U because A र U दुईटैमा common element हुन्छ, right? So you have to list out that elements which are common in U. So which only I can write 4. A 9 complement कति आउँछ? 4 5 4 5 7 7 10. ल यसमा केही डाउट छ कसैलाई? छैन म्याम। भयो? A complement को भ्यालु यो सृजना अनि म्याम टोटल यु को भ्यालु अब चाहिँ हामीलाई U minus A complement है नि त। अब U बाट त्यस्तो एलिमेन्ट्स लिस्ट आउट गर्नु पर्यो जुन चाहिँ A मा चाहिँ जुन चाहिँ U मा मात्रै होस्, A कम्प्लिमेन्टमा भएर भएन भनेपछि U भनेपछि सबै एलिमेन्ट्स हो हैन, भनेपछि 4 छ, 4 चाहिएन हामीलाई, 5 छ A कम्प्लिमेन्टमा, 5 पनि चाहिएन, 7 छ, 7 पनि चाहिएन, 9 छ, 9 पनि चाहिएन, 10 छ, 10 पनि चाहिएन। अब के बाँकी रह्यो त अब ल भन त? U what is left in U? 1 2 3 1 2 3 6 र 8। अब यस्तै गरी U minus B कम्प्लिमेन्ट पनि निकाल्ने सक्छौ? अब क्वेशन नम्बर 1 गर्न सक्छौ कि सक्दैनौ सबै? Yes, ma'am. ओके ल मैम ओके हजुर मैम इसको फिगर बनाउने ओके U minus A कम्प्लिमेन्ट को फिगर त यो कुन हुन्छ ल भन त? 1 3 6 and 8 पछि यसलाई सेट गर्ने। This one you have to set, okay? You set गर्ने। ओके मैम ओके ल यो गर्न सकिहाल्छ तिमी। यो तिमीलाई सक्छ होला नि? A कम्प्लिमेन्ट B कम्प्लिमेन्ट को युनियन लिने के हुन्छ होला? A कम्प्लिमेन्ट भने कति आएको थियो अघि हाम्रो? 4 7 9 कम्प्लिमेन्ट भने 4 9 10. अनि अनि B कम्प्लिमेन्ट भनेको B भन्दा बाहेक हैन? 1 3 4 9 10। सो युनियन निकाल्नु पर्छ भन त? 1 3 यो इंटरसेक्शन को भन्दा बाहेक अरु सबै लेख्ने 1 3 4 9 10 7 5। so you write it in order मा लेख्ने। ओके गर्छौ? Yes, क्वेशन ल तिमीले सबैजनाले क्वेशन नम्बर 1 गर त। तिमीले खासै आफै गर्ला जस्तो लाग्दैन मलाई। अहिले हामी 2 3 4 हामी एकछिनमा गर्छौं। भोलि पनि हाम्रो क्लास छैन, भोलि छ है क्लास। कम्प्लिमेन्ट निकाल्ने अनि तिमीले के निकाल्नु पर्यो त हेर त यो क्वेशनमा। इन दिस क्वेशन यु हैव टु फाइन्ड आउट द भ्यालु फर A कम्प्लिमेन्ट पहिला, B त्यसको युनियन निकाल्ने है त। सो लेट्स सी के हुन्छ है त। You tell me by looking at the Venn diagram what is the value for A complement? A complement 4 9. A भन्दा 1 2 3 A complement भन्दैछु मैले। 1 4 5 sorry 9 9 5 7 9 10। Yes, very good. ल फर्स्टमा हामी A complement लेखौं है। ल ओके म्याम क्वेशन सार्नु पर्छ। क्वेशन परेन, यो माथिको यो वर्ड मात्रै गर किनकि हरेक क्वेशनको लागि भेन डायग्राम बनाउनु परिहाल्यो तिमीहरुलाई हैन। तर क्वेशन सार्नु यो फिगर सार्नु परेन। ल फर्स्टमा we are going to find out the value for A complement union B complement है त। ओके कम्प्लिमेन्ट भन्नाले यो सर्कल A भन्दा बाहेक अरु सबै यो भनेको 5 7 9 10 4 5 7 7 9 10
9, 10, 10. Okay, these are the elements for A complement. Union. A अब complement. B complement भन्नाले यो B को सर्कल भन्दा बाहेक अरु के हुन्छ त? 1 2 set. 2 पनि हुन्छ? 1, 3, 4, 9, 10. ए 1 Yes. 1 3 9 10. 1 3 अनि 4 4 9 10. 4 9 बल्ल यो एलिमेन्ट उहिले कम्प्लिट युनिट हो भइहाल्यो यहाँ ल कमन एलिमेन्ट रिपिट नगर्ने we are not going to repeat the common elements huh 1 2 3 4 5 7. okay yes okay 1 2 1 3 छैन 4 ए 5, 3 6 छ 4 5 7. छैन म्याम 6 छैन. 6 छ छैन म्याम. छैन 7 छ 6 म्याम. 6 8 8 छैन 9 छ डबल भयो भयो कि भएन यति कपी गरिदिने न म्याम. 1 3 4 5 7 10 should not repeat the same element रिपिटेसन छ भने एकचोटि मात्रै लेख्ने है अब हामीलाई के गर्नु पर्यो नाउ वी हैव टु सेड वी हैव टु शो द भेन डायग्राम फर इट 1 3 5 7 10 त्यो ठाउँमा अब हामीले सेट गर्छौं यो सेट गर्ने हैन के काम भन त ल so this is the Venn diagram okay यो पनि सेम हैन यो पनि हुन्छ भनेपछि A into B बाहेक सबै हुन्छ हैन त okay हो म्याम. okay this is the Venn diagram for A complement union B complement okay अब गर ल